कालीगण्डकी नदीमाथि निर्माण भएको विश्वकै दोस्रो अग्लो दाबी गरिएको बन्जी जम्पमा एकै दिनमा करिब 3 लाख सम्मको कारोबार हुँदै आएको थियो। लकडाउनपछि पर्वतका धेरैजसो पर्यटकीय स्थल सुनसान छन्। कोरोनाका कहरका कारण बन्जी सञ्चालन गर्न नसक्दा व्यवसायिक खाता बेहोर्नु परेको व्यवसायी बताउँछन्। आर्थिक रूपले भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ भर्खरै ओपनिङमा गएको कम्पनी भएकाले गर्दाखेरि चाहिँ हामीलाई अलिक एकदमै ठुलो असर परिरहेको छ यसले चाहिँ हजुरको, किनभने तपाईँको भर्खर ओपनिङ गएको सबैदेखि सबै तपाईँको स्टाफको खर्च उठाउने, प्रोपर्टीको खर्च उठाउने लगायत ब्याङ्क लगायतको उठाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ आर्थिक रूपमा चाहिँ एकदम अलिकति हामी च्यालेन्जिङको स्थितिमा छौँ अहिले। हामीले द क्लिफले सञ्चालन गरेको बन्जी जम्पले 2076 चैतबाट सेवा सुरु गरेको थियो। वैशाख यता व्यवसाय ठप्प छ। बैङ्कको ब्याज, कर्मचारी खर्च समेत गरी मासिक करिब 80 लाख रुपियाँ खर्च भइरहेको छ, तर आमदानी शून्य छ। यसकारण कोरोना कहरको बीचमा पनि सञ्चालनको तयारीमा आफूहरू रहेको लगानीकर्ताहरू बताउँछन्। द क्लिफले अहिले स्काई चेयर, कपल पिङ, स्काई प्याडल लगायतका संरचना निर्माण सकेको छ। विशेष गरी होटल, बन्जी रिसोर्ट, यान्त्रिक पुल, जलयात्रा र जिपलाइनमा ठुला लगानी गरिएका व्यवसायहरू मारमा छन्। अब यो अहिले कोभिडले गर्दाखेरि अलिकति अब व्यवसायमा त अब मान्छे अब तरासै छ, इनरोल गर्न पनि त्यति खुल्ला छैन। हजुर, त्यसले गर्दा पहिलाको तुलनामा अहिले त अब त्यति छैन कि। पर्वत बागलुङ जोड्ने गरी कालीगण्डकी नदीमाथि बनेको यान्त्रिक पुलको अवस्था पनि उस्तै छ। तर पनि व्यवसायहरूले आशाका साथ लकडाउनको अवधिमा पनि अन्य साहसिक संरचनाहरू थपिरहेका छन्। अहिले जिपलाइन निर्माणको चरणमा छ। नयाँ नयाँ प्राविधिक सेवा सुविधा सहितका होटल सञ्चालनको तयारीमा छ। सुरक्षाका मापदण्ड अपनाई पर्यटन व्यवसायलाई सञ्चालन गर्नेतर्फ सम्बन्धित निकायको ध्यान जानु आवश्यक छ। माउन्टेन टेलिभिजन एसटीका लागि पर्वत सहकर्मी विष्णु गौतमको रिपोर्ट।